उसको साउता पनि हैन दोस्रो विवाह गर्की गर् साउता हालकी हाल भनेको अहिले पनि कचल नगरौ अहिले पनि कचल गरिरहेछु रविनाको आमाजू हिजो भर्खर आएको हिजो पिटेर अब मार्नु लायो आऊ छोराहरू भनेर लाग्यो बोल्ने मान्छे कोही छैन भनेर त्यसो गर्नुहुन्छ मेरो ज्यानको पनि सुरक्षित गर्नु पर्यो यो घर एउटा मात्र छ मेरो कोही पनि छैन यो घर एउटा मात्र टोल पनि छैन एउटा मात्र घरमा उनीहरू एकमुट एकजुट भएर सबैजना एकै एकमुट एकजुट भएर सबै ऊ भएर त्यसरी गराउनुहुन्छ आमाजुलाई मलाई त्यसरी गराउनुहुन्छ एकमुट एकजुट भएर मलाई है एकमुट एकजुट भएर मलाई कुट्न आउँदाखेरि मेरो ज्यानको पनि सुरक्षित राख्नु पर्यो नि सुरक्षित राख्नु परेन हामी जिम्मा बस्ने रे यसले जिम्मा लिनुपर्छ मैले कसको जिम्मा लिने मेरो जिम्मा त कसले लियो मैले किन फेरि मलाई पिरेको देखेन मेरो पुलिसको अगाडि मलाई कुटेको श्रीमान हुनुहुन्न होइन उहाँको श्रीमान हुनुहुन्न बच्चा मात्रै छ होइन तपाईँ उहाँको सासु मैले भन्न खोजेको चाहिँ उहाँलाई बिराएर राख्नु पर्ने हो नि त तपाईँहरूले के भएको श्रीमानसँग बोल्ने दिनु तपाईँले हो तपाईँहरूले उहाँले भन्नुभएको बहिनी के भयो भन्नु त चुप लाग्नु एकैचोटि आएर मलाई पछाडि कपालमा नसाएर ढलाइदियो म ढलेपछि उठ्न सकेन उठ्न नसकेपछि मैले मम्मी म मार्यो मलाई छुट्याउन आउनु भन्दाखेरि मम्मी आएर छुट्याउन खोज्दाखेरि मम्मीले छुट्याउन सक्नु भएन मम्मीलाई पनि ढलाइदिनु भयो अनि त्यसपछि तलको मम्मीको बहिनी जोइ आउनु भएको थियो उहाँले नै छुट्याउनु भएको लगभग एक घन्टा जति लाग्यो मलाई छुट्याउनलाई यति लाग्दाखेरि चाहिँ अनि मलाई धेरै गाह्रो भयो अनि एम्बुलेन्स बोलाएर वडाको अध्यक्षले एम्बुलेन्स पठाएर अनि मलाई हस्पिटल पुर्यायो अनि जिउमा पनि पुरै निल्दामै उहाँले अचानक तपाईँलाई आक्रमण गर्नु त सिधै तपाईँले केही नगरिकन अनि तपाईँले किन आक्रमण गरे तपाईँको बौला हो सुरुमा भन्नु कसरी झगडा कसरी सुरु भयो उहाँले पनि एकैचोटि आक्रमण त गर्नु भएन केही न केही विवाद झगडा त भयो होला नि अगाडि के भयो भने म पनि साँचो कुरा चाहिँ गर्न चाहन्छु होइन के भयो भने चाहिँ उसले चाहिँ मलाई होइन बिहान होस् बेलुका होस् जतिखेर पनि उसको बुढासँग म हिँड्यो अरे होइन त्यस्तो कुरा दिनकै सुनेपछि सबैले रिस उठ्छ हो कि होइन उनीहरू घरमा एकछिन सुन्नु
Please keep quiet. English ma bannu paro. एउटा कुरा चाहिँ के भन्दाखेरि उसँग कन्ट्याक्ट नै हुँदा हुँदा पनि 5 महिना जम्मा भाइ विदेश गएर 5 महिना हुँदाखेरि चाहिँ उसले फोन गरेन मलाई खर्च पठाएन भने उ मिडियामा गई छैन अनि मिडियामा गइसकेपछि चाहिँ एकछिन मलाई बोलाइ त बोल्न दिनु न पहिला अनि उ मिडियामा गइसकेपछि चाहिँ भाइले के भन्छ मलाई मिडियामा किन जानु पर्यो मलाई किन बेइज्जत गरेको मैले खर्च पठाइ दिएकै थियो तिम्रै व्यवहारले गर्दा मात्रै हो घर परिवारसँग नबोल्नु भनेको रे मम्मीहरूसँग नबोल्नु दाई भाउजूसँग नबोल्नु भनेको रे अनि त्यस्तो भनेको रे अनि त्यस्तो भन्दाखेरि चाहिँ अनि मिडियामा गएर चाहिँ बेइज्जत गरेको भनेर चाहिँ उसलाई भाइले फोन नगरेको रछ अनि यहाँ घरमा त्योभन्दा अगाडि नै फोन गर्दिन्थ्यो एकछिन उहाँलाई बोल्न दिनु त्यसपछि तपाईँको पाला आउँछ अनि अनि त्यस्तो भएको रहेछ त्योभन्दा अगाडि त हामीलाई थाहा छैन सर उनीहरू घरमा नबसेको लगभग एक वर्ष जति भइसकेको थियो घरमा नआएको 9 महिना भइसकेको थियो भाइ विदेश गएको हामीलाई थाहा छैन जब भाइ विदेश गएर 1 महिना पछाडि मेरो बुढासँग फेसबुकमा कन्ट्याक्ट रहेछ होइन त्यतिखेर मात्रै भाइ विदेश पुगेछ भनेर थाहा भएको हामीलाई 9 महिना यहाँ घरमा बुवा बिरामी हुँदा पनि हामीले खबर गर्दाखेरि के भन्थ्यो नम्बरहरू सबै ब्ल्याकलिस्टमा राखिदिन्थ्यो अनि घरबाट कोहीसँग भाइसँग बोल्न पाउँदैन थियो घरमा मम्मीहरूले पनि बोल्न पाउँदैन थियो म अनि उसको दाई मेरो बुढाले पनि बोल्न पाउँदैन थियो अनि त्यस्तो गरेर राखेको थियो उसले उसको बुढालाई तैपनि हामीले केही भनेन घरमा बुवा बिरामी हुँदा पनि हामीलाई वास्ता नगरेपछि होस् कोहीलाई काखा कोहीले पाखा गरेपछि जोसुकै मरोस् हामी आउँदैन भनेर उसकै बुहारीको मुखबाट हामीले सुन्यौँ अनि त्यसपछि नम्बर ब्याकलिस्टमा राखेपछि पछि लास्टमा के भयो यो बारीको कुरा आयो कि बारीको कुरा आएपछि बारी नामसारी गर्नुपर्ने कुरा आएपछि हामीले कति ठाउँमा खोजे कति ठाउँमा सोधपुट गरे तर पनि उनीहरूको नम्बर ब्याकलिस्टको ब्याकलिस्टमै थिए अनि त्यसपछि उसको दाईलाई फोन गरेर मात्रै हाम्रो सरकार के हो भने नि दिदी जस्तै उहाँ चाहिँ एकल महिला हुनुहुन्छ उहाँको एउटा छोरो रहेछ कति राम्रो होइन सुन्नु सुन्न श्रीमान बाहिर रहेछ यस्तोमा चाहिँ उहाँलाई चाहिँ सहाराको चाहिँ खाँचो पर्यो उहाँ रुँदै कराउँदै हाम्रो मिडियामा आउनु भएको थियो पहिला पनि बिचमा आउनु भने हिजो फेरि आउनुभयो होइन हाम्रो सरकार यति मात्रै हो तपाईँहरू मिलेर बस्नुहोस् होइन उहाँको छोरालाई पनि स्याहार चाहियो होला त्यो बच्चाको इफेक्टमा अब उहाँले पनि मिलेर बस्नु पर्यो बच्चाको फ्युचर हेर्नु पर्यो तपाईँहरूको जीवन यस्तै अब सङ्घर्षमा गइहाल्यो हाम्रो सरकार हामी यतिको निम्ति मात्रै यहाँ आएको कि उहाँलाई एक्लै हुँदाखेरि कुटपिट हुनु भएन अर्को कुरा उहाँको बालबच्चालाई केही हुनु भएन दोस्रो कुरा उहाँको श्रीमानलाई कान भर्ने नाना तरिक कुरा लाउने भन्दा पनि तपाईँको त उहाँ चाहिँ भाइ हो होइन ऊ बुहारी जस्तो उनीहरूलाई मिलाउने वातावरण बनाउनु पर्यो क्या हामी त एक दिन भनेर अब जान्छौँ होइन सुन्नु न गर्ने फेरि तपाईँले हो मैले त होइन होइन हामी त यसो झकझकाइदिने हो तपाईँहरूको हातमा छ कसरी मिलाएर राख्ने कसरी घर परिवार राम्रो बनाउने होइन हामी त आयौँ अब जान्छौँ म कुनै ढाट्ने होइन मेरो श्रीमानले के गरेको थाहा छ यहाँ कति हुन्छ थाहा छैन सर मनिषाको 100 रुपियाँ पैसा तिर्यो भने केटी काम नपाएको बाटोतिर हिँडेको जस्तो केटी पाउँछ अरे 200 पैसा तिर्यो भने 200 मनिषाको 200 पैसा तिर्यो भने केटी कारमा लिएर आउँछ अरे अनि पनि बेडरुम जस्तो अरे नरम छ अरे कोमल छ अरे स्पन्ज जस्तो छ अरे तिम्रो टायर छ अरे भनेर नाङ्गो फोटो सेक्स भिडियोको फोटो सुत्ता मलाई पठाएको थियो अनि मेरो रेकर्ड तपाईँ सुन्नुहुन्छ भने म सुनाइदिन्छु जेठाजुले के भनेको भन्दाखेरि जेठाजुले यस्तो बुहारीलाई नराख लखाट देऊ हात खुट्टा बाँधेर मारिदेऊ फालिदेऊ काटिदेऊ भनेको काटिदेऊ भनेको यो रेकर्ड तपाईँ सुन्नुहुन्छ भने म सबैको अगाडि रेकर्ड सुनाउँछु भनेको
तपाईलाई सुनाउँछु यो रेकर्ड सबै उ गर्नु यो रेकर्ड सित सुनाउँछु अनि योले उसको बुढासँग आको हैन म उसको साउता पनि हैन दोस्रो विवाह गर्की गर् साउता हालकी हाल भनेको अनि मेरो बुढासँग गोप्य रूपले कुरा गर्नुको कारण के हो यो रहस्य खुल्न एउटा कुरा के यदि उसको बुढाले मैले कुरा लाको नै थियो भने अनि त्यो कुरा लाको के भाइले म फोन गर्दिन म पैसा पठाउँदिन म खर्च दिदिन त्यस्तो आइमाईलाई मेरो बेइज्जत गर्ने मेरो बाउ आमाको मेरो भाउजूको बेइज्जत गर्नेलाई म एक रुपैयाँ पैसा दिदिन भन्थ्यो भाइलाई मैले भाइलाई के भन्थ्यो थाहा छ तपाईँलाई मेरो श्रीमानले अनि उसको दिदी बहिनीहरू जस्तो सोध्यो होला नि उसको दिदी बहिनी जस्तो सासू ससुरासँग सुत्ने आमा के अरे ऊ आमा जिउ अब मिल्ने कुरा गर्नु मिल्ने कुरा मिल्ने ल अब मिल्ने कुरा गर्नु अब कसो